कल्याङ नगरपालिकाको अनुसन्धानात्मक सामाजिक सांस्कृतिक वृत्तचित्र। यो वृत्तचित्र कल्याङ नगरपालिकाभित्र बसोबास गर्ने विभिन्न 17 प्रकारका जात जातिका जातीय संस्कार र संस्कृतिसँग सम्बन्धित छ। यति विशाल संस्कृति बोकेका जात जातिका सबै संस्कार र संस्कृतिलाई यो सानो वृत्तचित्रमा समेट्न खोज्नु आफैमा चुनौतीपूर्ण कार्य हो। तैपनि सांस्कृतिक अनुसन्धानको एउटा गोरेटो कोर्ने प्रयास यहाँ भएको छ। यसैलाई आधार मानेर आगामी दिनमा जातीय संस्कृतिको अध्ययनलाई पूर्णता प्रदान गर्न सकिने कुरामा हामी विश्वस्त छौँ। साव नेपाल। विश्वका अति प्राचीन इतिहास बोकेका मुलुकहरूमध्ये नेपाल पनि एक हो। राजनीतिक रूपले कहिल्यै कुनै बाह्य शक्तिको औपनिवेशिक दासता भोग्नु नपरेको र वीर जातिको देशका रूपमा आफ्नो परिचय बनाउन सफल रहेको यो देशको समाज मूलतः आर्यवर्तीय जाति उपजाति र मङ्गोलियन जाति उपजातिहरूको सम्मिश्रणबाट संरचित रहेको पाइन्छ। जातिगत रूपमा हेर्दा बहुजातीयता नेपाली समाजका अत्यन्त सुन्दर विशेषताहरूमध्ये एक मानिन्छ। 2068 सालमा सम्पन्न हालसम्मको सबैभन्दा पछिल्लो जनगणनालाई हेर्दा नेपालको सानो सरहदभित्र पनि करिब 125 जातिका मानिसहरू बसोबास गरेको पाइनाले यस देशलाई ससानो जातीय सङ्ग्रहालयका रूपमा चिनाउन सकिने देखिन्छ। नेपालका एकीकरणकर्ता बडा महाराधिराज पृथ्वीनारायण शाहका शब्दमा 4 जात 36 वर्णको साझा फुलबारीका रूपमा रहेको नेपाली समाजको यो जातीय विविधता र विविधताभित्रको आश्चर्य लाग्दो एकता विश्वकै लागि उदाहरण बनेको छ। सांस्कृतिक र भाषिक दृष्टिले पनि नेपाल बहुसांस्कृतिक र बहुभाषिक मुलुककै रूपमा विश्वख्याति आर्जन गर्न सफल मुलुक मानिन्छ। यो देशका पूर्वदेखि पश्चिमसम्म र उत्तरदेखि दक्षिणसम्मका विभिन्न भूभागहरूमा बसोबास गर्ने बहुविध जाति जनजातिहरूका बहुविध सांस्कृतिक सम्पदाहरूको समग्रताबाट नै सिङ्गो नेपाली संस्कृतिको निर्माण भएको पाइन्छ। यो देशको सानो भूभागभित्र पनि कतिपय जातिका विशुद्ध ग्रामीण लोक सांस्कृतिक परम्परादेखि आधुनिक र शिक्षित मानिने सहरवासी नेपालीहरूले विकास गरेको आधुनिक संस्कृतिका विविध पाटा पक्षहरूबाट नै नेपाली समाजको सांस्कृतिक पक्ष संरचित रहेको छ। अनेक जातिका अनेक विश्वासहरू, मूल्य मान्यताहरू, चालचलनहरू, चाडपर्वहरू, संस्कारजन्य क्रियाकलापहरू, खाद्य पदार्थहरू, लगाउने वस्त्रहरू, जीवनशैली, पेसा, व्यवसाय आदि सबैको साझा रूप बनेको नै वास्तवमा नेपाल राष्ट्रको संस्कृति हो र यो मूलतः हिन्दू धर्मबाट निर्देशित रहँदै आएको पाइन्छ। सानो भूगोलभित्र पनि सयौं मन्दिरहरूको उपस्थितिले गर्दा यो देशको राजधानी सहर काठमाडौँ मन्दिरहरूको सहर भनेर पनि चिनिन्छ। यसरी हेर्दा नेपाली संस्कृति विविधताले युक्त देखिन्छ र त्यही विविधताको सौन्दर्य नै नेपाली संस्कृतिको सबैभन्दा उज्यालो पक्ष हो भन्न सकिन्छ। यस्तै भाषिक दृष्टिले हेर्दा पनि 125 जातिका मानिसहरूले मातृभाषाका रूपमा बोल्ने 123 भाषाहरूको विविधतापूर्ण भाषिक सौन्दर्य र सम्पदाले नेपाली समाज सम्पन्न देखिन्छ। विक्रम सम्वत 2028 सालमा गरिएको विकास क्षेत्रगत विभाजन अनुसार तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्रको गण्डकी अञ्चलमा पर्ने 6वटा जिल्लाहरूमा सबैभन्दा सानो जिल्लाका रूपमा रहेको स्याङ्जा जिल्ला हालको राज्य पुनर्संरचना अन्तर्गतका 77वटा जिल्लाहरूमध्ये पनि एक हो। गण्डकी प्रदेशभित्र पर्ने स्याङ्जा क्षेत्र 2224 राज्य स्थापना हुनु अघि मध्य मगरात प्रदेश अन्तर्गत पर्दथ्यो। मगर जातिका विभिन्न थरहरूमध्ये सिन्जाली एक प्रमुख थर हो। तिनै सिन्जाली थरका मगरहरू अघि
यस क्षेत्रमा बस्दथे। सिन्जालीहरूको बस्तीलाई सिन्जा भनिन्थ्यो। त्यही सिन्जा शब्दको ध्वनि परिवर्तन हुँदै कालान्तरमा सिन्जा, सियान्जा, स्यान्जा, स्याङ्जा हुन पुगेको हो भन्ने बलियो जनश्रुति छ। यसलाई पुष्टि गर्ने अर्को एउटा आधार छ। त्यो के भने यस क्षेत्रका गाउँ ठाउँ, खोला नाला, डाँडा काँडाको नामकरण प्राय मगरी भाषामा भएको पाइन्छ। उदाहरणका लागि खोलाका नाउँहरूमा आँडी आँधी, ज्याडी ज्याग्दी, डराँडी डराउँदी, लुङ्दी लुग्दी आदि नाउँका अगाडिको डी शब्दले मगर भाषामा पानी भन्ने बुझाउँछ। यी प्रमाणहरूको आधारमा यो क्षेत्रमा अघि मगरहरूको बसोबास रहेछ भन्ने कुरा सजिलै अड्कल गर्न सकिन्छ। यस जिल्लाको नामकरण कसरी भयो भन्ने सम्बन्धमा अन्य मतहरू पनि पाइन्छन्। यी विविध मतहरूमध्ये श्याम र जाको संयोगबाट स्याङ्जा नामकरण हुन गएको हो भन्ने मत बढी तार्किक र उल्लेख्य देखिन्छ। नेपालको इतिहासका मूर्धन्य अन्वेषक योगी नरहरिनाथका अनुसार श्यामको अर्थ कालो र जाको अर्थ घेरिएको भन्ने हुन्छ। यसरी सप्तगण्डकी नदीको सबैभन्दा ठुलो नदी मानिएको काली गण्डकी नदीको प्रसवण क्षेत्र पनि रहेको तथा त्यसबाट घेरिएर रहेको भन्ने अर्थमा यस जिल्लाको नाम स्याङ्जा रहेको हो भन्ने मानिएको छ। तर यस विषयमा अझै पनि विवादरहित मत प्राप्त हुन सकेको छैन। स्याङ्जा जिल्लामा स्थापित 5वटा नगरपालिकाहरूमा गल्याङ नगरपालिका सबैभन्दा पछि स्थापित नगरपालिकाहरूमध्ये एक हो। यसको स्थापना विक्रमसम्म 2073 सालमा भएको हो। हाल 11वटा वडामा विस्तारित रहेको यस नगरपालिकाको भूगोलमा जस्तै यहाँको जनजातीय संरचना र सांस्कृतिक संरचनामा पनि अत्यन्त विविधता रहेको पाइन्छ। जातीय विविधता र त्यससँग गाँसिएका अन्य विविध पक्षहरूको विविधताले सिर्जेको सौन्दर्यबाट यो नगरपालिका पनि निकै नै सुशोभित रहेको पाइन्छ। आफ्नै जातीय संस्कार, परम्परा, रीतिरिवाज भए पनि नेपाली समाजको विविधतामा एकता र एकतामा विविधताको प्रदीप्तिले यस नगर क्षेत्र पनि प्रज्वलित देखिन्छ। 122.69 वर्ग किलोमिटरको भूभागभित्र साना ठुला गरी जम्मा 17 जाति जनजातिहरूको बसोबास यस नगरपालिकाभित्रको भूगोलमा पाइनुले यहाँको जातीय विविधतालाई सङ्केत गर्दछ। उत्तरी तथा दक्षिणी सिमाना क्रमशः पूर्वमा चापाकोट र वालिङ नगरपालिका, पश्चिममा कालीगण्डकी गाउँपालिका र गुल्मी जिल्ला, उत्तरमा पर्वत जिल्ला तथा दक्षिणमा पाल्पा जिल्लासँग जोडिएको छ। उष्ण र समशीतोष्ण हावापानी पाइने यस नगरपालिकाको भूमिलाई सिंचित गर्दै पौराणिक महत्त्वको आँधी खोला प्रसवित भएको छ। नेपालको पछिल्लो 2068 को जनगणना अनुसार यस नगरपालिकाको कुल जनसङ्ख्या 37,809 रहेको देखिन्छ, जसमा पुरुषको जनसङ्ख्या 16,475 र महिलाको जनसङ्ख्या 21,334 रहेको छ। गल्याङ नगरपालिका प्राकृतिक, सांस्कृतिक र धार्मिक दृष्टिकोणले पनि सम्पन्न नगरपालिका हो। विश्वको सबैभन्दा ठुलो शालिग्राम रहेको पवित्र तीर्थस्थल सेतीबेडी र राम नदी धाम यस नगरपालिकाकै भूगोलभित्र पर्दछन्। त्यसै गरी कालीगण्डकीको उत्तर प्रवाह रहेको उत्तरवाहिनी महालिङ्ग धाम, जगत्रदेवी मन्दिर, घरौँसुर मन्दिर लगायतका धार्मिक स्थलहरू र यहाँका प्राकृतिक छटाहरूले सुसज्जित हरेक डाँडा पाकाहरू पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने प्रशस्तै आधारहरू रहेका छन्। यहाँका हरेक बस्तीहरूमा गुन्जने गीत तथा नाचहरूले ग्रामीण पर्यटनलाई टेवा पुर्याउन सक्दछन्। नगरपालिकाले यस्ता बस्तीहरूलाई होमस्टेका माध्यमबाट आफ्ना नागरिकहरूलाई आत्मनिर्भर मात्र होइन अन्तर्निर्भर समेत बनाउने योजनाहरू अघि सारेको छ। त्यसै गरी नगरपालिकाले कृषिका माध्यमबाट आत्मनिर्भर हुने अनेकौं योजनाहरू अघि सारेको छ। अदुवा बाली, तरकारी बाली, मौरी पालन, बङ्गुर पालन, बाख्रा पालन, गाई तथा भैँसी पालन जस्ता कृषि उत्पादनलाई प्रोत्साहित गर्दै आवश्यक सहयोग अनुदान पनि प्रदान गर्दै आएको छ। मैले नगरपालिकाको अनुदान भनेर
भर्खर सुधार भनेर नगरपालिकाबाट 2.5 लाख रुपियाँ पाएको थिएँ। 700 लिटर दुध उत्पादन गरे अनुसार 5600 लिटर दुधको 1,60,000 रुपियाँ मैले नगरपालिकाबाट लिएर आएको रकम। म विगत 10 वर्षदेखि व्यावसायिक मौरी पालनमा अगाडि बढिरहेको छु। मैले चाहिँ अहिले चाहिँ करिब 88 गोला मौरी छ। मैले चाहिँ वार्षिक 100 गोला जति मौरी पनि वितरण गरेको छु। लगभग 5-7-8वटा हामीले बच्चाहरू बिक्री गऱ्यौँ होइन। 3टा माउ पनि हामीले बिक्री गऱ्यौँ। बढी उत्पादन गर्ने बच्चाबाट अनि फाइदा लिने हाम्रो लक्ष्य नै त्यही हो होइन। त्यो अनुरूप भइराखेको छैन। हामी अब नयाँ छौँ, त्यति अनुभव छैन होइन। यो वर्ष तुलसी भन्ज्याङ साना किसान कृषि सहकारी संस्थाले कल्याङ नगरपालिका स्थानीय सरकारको आह्वान अनुरूप नगरपालिकाभित्रका बाँझो जग्गाहरूलाई सदुपयोग गर्ने र चाक्लाबन्दीमा खेती गर्ने अभियान अनुरूप यो सहकारी संस्थाले एक सहकारी एक उत्पादन अन्तर्गत अदुवा खेतीलाई चाहिँ अवलम्बन गरेर अदुवा खेती प्रबन्धन कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरेका छौँ। हालसम्म हामीले 600 रोपौनीमा गल्याङ नगरपालिकाको उमाकोट वडा नम्बर 9 को उमाकोट, गेजा, गौमुख, जामुनी र बेलचौर गरेर हामीले 600 रोपौनी अदुवा लगाइसकेका छौँ र अब केही मल्चिङ गर्ने छापो हाल्ने क्रम बाँकी रहेको छ र यो अदुवा लगाउँदै गर्दा हाम्रा शेयर सदस्य लगायत आफ्नो साना किसानका क्षेत्रभित्रका चाहिँ किसानहरूलाई रोजगारको व्यवस्था मिलाएका छौँ। उहाँहरूले आफ्नो जग्गामा आफैले रोजगार प्राप्त गर्नुभएको छ। कृषिलाई आय-आर्जनको रूपबाट व्यवस्थापन गर्ने हाम्रो रणनीति छ। त्यसको निम्ति अब हामीले आगामी बजेटमा आगामी कार्यक्रममा हामीले दुधको विकास गर्ने, माछा मासुको विकास गर्ने, मसला बाली जोन बनाएर विकास गर्ने काममा हाम्रो रणनीतिक योजनासहित हामी अगाडि बढेका छौँ। यो कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु र यसका गुरु योजना बनाएर पर्यटनका गुरु योजनासँग जोडेर हामीले अगाडि बढाएका छौँ। कार्यक्रमलाई अरू निरन्तरता दिने, कृषिमा लाई जोड्ने, अरू निरन्तरता दिने, रोजगारी सृजना काममा नगरपालिकाको लक्ष्य छ। यस नगर क्षेत्रमा खस आर्य मूलका ब्राह्मण, छेत्री, ठकुरी, दशनामी, कामी, सार्की, दमाई लगायत मङ्गोल मूलका गुरुङ, मगर, तामाङ जस्ता जाति जनजातिहरू साथै उन्नत समूहभित्र पर्ने नेवारदेखि अति सीमान्तकृत समूहभित्र पर्ने जाति समूह पाइनुले जाति जनजातिहरूको बीचको वर्गीय विविधता यहाँ पाइन्छ। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार यस नगरपालिकाको जात जातिगत उपस्थिति यस प्रकार रहेको देखिन्छ। क्षेत्रीय, ब्राह्मण, मगर, गुरुङ, नेवार, तामाङ, मुसलमान, कामी, दमाई, ठकुरी, सार्की, सन्यासी, घरती, माझी, थारू, तराई र अन्य गरी 17 प्रकारका जात जातिहरूको बसोबास रहेको देखिन्छ। 2068 सालको जनगणनाले देखाए अनुसार गल्याङ नगरपालिकाको कुल 37,809 जनसङ्ख्याभित्र ब्राह्मणहरूको सङ्ख्या 15,573 देखिन्छ र यो कुल जनसङ्ख्याको करिब 41.18% हुन आउँछ। यस नगरपालिकामा क्षेत्रीयहरूको सङ्ख्या 1,131 देखिन्छ र यो कुल जनसङ्ख्याको लगभग 2.99% हुन आउँछ। यहाँका ब्राह्मण क्षेत्रीहरूले कीर्तन, भजन, आरती, श्लोक लगायत भक्तिपरक गीत गाउँछन्। कतिपयले खेली र चुडका गीतका माध्यमबाट आफूभित्रका प्रेम भाव आदान प्रदान गर्दछन्।
यिनका अतिरिक्त रामायण, महाभारत, कृष्ण चरित्र, स्वस्थानी लगायतका गाथाहरू खैँजरी, मजुरा लगायतका बाजा समेत बजाउँदै प्रस्तुत गर्दछन्। अनुकूल परेका बेला भालन, कृष्णलीला, हरिश्चन्द्र लोकनाटक पनि प्रदर्शन गर्दछन्। यस जातिले बेला बखत बालन नाच, खेली नाच र सिलोक पनि गाउने गर्दछन्। ब्राह्मण क्षेत्री जातिका मानिसहरूले परम्परादेखि 16 संस्कार अनुसार आफ्ना कर्महरू गर्दै आएको पाइए पनि वर्तमान समयमा यी मध्ये 7 संस्कारहरू मात्र प्रचलनमा देखिन्छन्। ती 7 संस्कारहरूमा जातकर्म, नामकरण, अन्नप्राशन, चूडाकर्म, उपनयन, विवाह र अन्त्येष्टि हुन्। गलेङ नगरपालिकामा जनसङ्ख्याका दृष्टिकोणले ब्राह्मण पछिको दोस्रो ठुलो जाति मगर हो। यहाँको कुल 37,809 जनसङ्ख्याभित्र मगरहरूको सङ्ख्या 12,871 देखिएको छ र यो कुल जनसङ्ख्याको 34.04% हुन आउँछ। यस नगरपालिकाभित्रका सबै वडाहरूमा धेर थोर रूपमा मगर जातिका मानिसहरूको बसोबास रहेको छ। मगर जातिको जातीय पर्वको रूपमा माघे सङ्क्रान्तिलाई मानिएको छ। यस पर्व मनाउने क्रममा मगरहरू आफ्ना चेलीबेटी, नातागोताहरू जम्मा गरी मिठा मिठा परिकारहरू तयार गर्छन् र हर्षोल्लासपूर्वक सँगै बसेर खानपिन गर्दछन्। विशेष गरी मासको पिठोबाट तयार गरिएको बटुक र सेलरोटी यस चाडका विशेष खाद्य परिकारहरू हुन्। यस चाडमा मगरहरू आफ्ना परम्परागत जातीय पोसाकमा सजिने गर्दछन्, जसमा महिलाहरूले घलेक, टिकिया, गुन्यु, चोली, पटुका लगाउँछन् भने गहनामा शिरबन्दी, शिरफुल, कण्ठ, कण्ठी, पोते, ढुङ्ग्री, बुलाकी र फुली लगाउने गरेको पाइन्छ। त्यसै गरी पुरुषहरूले कछाड, आस्कोट, दौरा, ऐँठे लगाउने र साथमा आँसी खुर्पेटो महिला र पुरुष दुवैले भिर्ने गरेको पाइन्छ। मनोरञ्जन संस्कृतिका दृष्टिले मगर जाति निकै सम्पन्न जाति मानिन्छ। विभिन्न चाडपर्व, मेलापात, घाँस दाउरा गर्ने समयमा यस जातिका महिला पुरुष दुवैले विभिन्न प्रकारका गीत तथा नाचहरूद्वारा मनोरञ्जन लिने गर्दछन्। यस जातिको मौलिक गीत तथा नाचहरूमा कौरा र सोरठी पर्दछन् भने लोकगाथाहरूमा सोरठी, घाँटो आदि पर्दछन्। यस जातिको सोरठी गाउने समूहलाई गर्रा भनिन्छ। त्यसै गरी यस जातिले सालैजो, यानीमया, सुनीमया लगायत झाम्रे, एकोहोरी, दोहोरी आदि लोकगीतहरू गाउने गर्दछन्। साथै सालैजो, झाम्रे आदि पनि यहाँका मगरहरूको मनोरञ्जन संस्कृतिभित्र पर्दछन्। यस जातिका मौलिक बाजाहरूमा मादल, खैँजडी, मजुरा, झुर्मा, झ्याली आदि पर्दछन्। गल्याङ नगरपालिकामा बसोबास गर्ने मगर जातिका मानिसहरूले जेनतेन मारुनी नाचलाई बचाउँदै आएका छन्। नेपालमा कतै नभएको मौलिक शैलीको मारुनी नाच यहाँ रहेको छ। हरेक वर्षको माघे सङ्क्रान्तिका अवसरमा यहाँ नियमित रूपमा मारुनी नाच्ने चलन रहेको छ। सम्बन्धित निकायले यस्ता मौलिक संस्कृतिको जगेर्नातर्फ ध्यान पुर्याउनु आवश्यक देखिन्छ।
यस नगरपालिकामा बसोबास गर्ने जातिहरूमा सांस्कृतिक रूपमा सम्पन्न अर्को जाति गुरुङ हो। नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार यस जातिले नेपालको कुल जनसङ्ख्याको 1.9% हिस्सा ओगटेको पाइन्छ। गल्याङ नगरपालिकाको कुल 37,809 जनसङ्ख्याभित्र गुरुङहरूको सङ्ख्या 635 देखिन्छ र यो कुल जनसङ्ख्याको 1.67% हुन आउँछ। सङ्ख्यामा कम भए पनि यहाँका गुरुङहरूले आफ्नो जातीय संस्कार र संस्कृतिलाई जोगाउँदै आएका छन्। उनीहरू आफ्नो जातीय पहिचान र मौलिक संस्कृतिमा गर्व गर्छन्। गुरुङहरूको जातीय पर्व लोसार हो। यो पर्व अन्य क्षेत्रका गुरुङहरूले जस्तै यस नगरपालिकाभित्रका गुरुङहरूले पनि धुमधामका साथ मनाउने गरेको पाइन्छ। पुष 15 का दिन मनाइने यस पर्वलाई यिनीहरू नववर्षको स्वागत गर्ने पर्वका रूपमा मनाउने गर्दछन्। यस पर्व मनाउने कामको थालनी अघिल्लो दिनको साँझबाट नै हुने गर्दछ। साँझ पूजापाठ, भोज भतेर, नाचगान गरी आधा रातमा नयाँ वर्ष आयो भन्दै नयाँ वर्षको स्वागत गरिन्छ। लोसारको बिहानदेखि नै ढोकबेट, आशिष आदान प्रदान गर्ने, नाता कुटुम्बलाई बोलाएर भोज खुवाउने कामहरू बडो उल्लासका साथ मनाउने गरिन्छ। पूजाका क्रममा महिलाहरूद्वारा विशेष किसिमको प्रार्थना गीत गाउने चलन छ, जसलाई उनीहरू मलम गाउने भन्ने गर्दछन्। तमुहरूको पात्रोमा 12वटा वर्ग हुन्छन्। प्रत्येक वर्षको लोसारबाट वर्ग फेरिने कुरामा उनीहरू विश्वास गर्दछन्। मुख्यतः टोपी, भोटो, कछाड, आजकोट, भाङ्रा, पटुका पुरुष जातिका जातीय वेशभूषा हुन् भने पछ्यौरा, चोलो, छिटको गुन्यु, पटुका र टिक्की महिलाका वेशभूषा हुन्। यसका अलावा गुरुङ जातिका महिलाहरूले शिरबन्दी, चन्द्रमा, ठुलो कुण्डल, सानो कुण्डल, फुली, भुलाकी, मारवाडी, ढुम्री, जन्तर, म्युरोमाला, कण्ठ, कण्ठी आदि गहनाका रूपमा लगाउने गर्दछन्। मनोरञ्जन संस्कृतिका दृष्टिले यो जाति निकै सम्पन्न जाति मानिन्छ। विभिन्न चाडपर्व, मेलापात, घाँस दाउरा गर्ने समयमा यस जातिका महिला पुरुष दुवैले विभिन्न प्रकारका गीत तथा नाचहरूद्वारा मनोरञ्जन लिने गर्दछन्। यस जातिको मौलिक गीत तथा नाचहरूमा कौरा, सोरठी, घाटु, झोरा, कृष्णचरित्र, झाम्रे नाच, छेडु नाच, भेलौरे नाच, ठेट्टर नाच, रत्यौली नाच आदि पर्दछन् भने लोकगाथाहरूमा सोरठी, घाटो आदि पर्दछन्। यसै गरी यस जातिले सालैजो, यानीमया, सुनिमया लगायत झाम्रे, एकोहोरी, दोहोरी आदि लोकगीतहरू गाउने गर्दछन्। यस जातिका मौलिक बाजाहरूमा ढ्याङ्ग्रो, मादल, खैँजडी, मुजुरा, झुर्मा, झ्याली, धाँधु, सहनाई, शङ्ख, घण्ट आदि पर्दछन्। यस जातिका सोरठी, घाटु, झोरा आदि गीत तथा नाचहरू हाल लोपोन्मुख अवस्थामा पुगेका छन्। यस नगरपालिकाको वडा नम्बर 6मा पर्ने सिस्नेरी गाउँमा अत्यन्तै सुन्दर सोरठी, ख्याली र ढिले भाका रहेको पाइन्छ। लोसार तथा अन्य विशेष अवसरमा यस ठाउँका महिला तथा पुरुषहरू यस्ता संस्कृतिमा झुम्ने गर्दछन्। पहिले यी गाउँहरूमा घाटु पनि नाच्ने गरिन्थ्यो, तर अहिले आएर घाटुको चलन हराइसकेको देखिन्छ भने सोरठी पनि केही निश्चित मानिसहरूमा मात्र सीमित रहेको देखिन्छ र यो संरक्षणको पर्खाइमा रहेको छ। गल्याङ नगरपालिकामा बसोबास गर्ने जातिहरूमा नेवार पनि सांस्कृतिक रूपमा सम्पन्न जाति हो। 2068 सालको जनगणनाले देखाएको तथ्याङ्क अनुसार
यस नगरपालिकामा 1227 जना जनसङ्ख्या यस जातिको रहेको देखिन्छ। यसरी यस नगरपालिकाको जनसाङ्ख्यिकी संरचनामा नेवार जातिले 4.59% भाग ओगट्न सफल रहेको छ। नेवारहरूका बहुल थरहरूमध्ये यस नगर क्षेत्रमा श्रेष्ठ, प्रधान, कर्माचार्य, राजभण्डारी आदि थरधारी नेवारहरूको बस्ती रहेको छ। नगरपालिकाको तिन्दोबाटे, गल्याङ बजार, गोठी, तोलातुङ यस जातिको मुख्य बसोबास स्थल हो। यस नगरपालिकाभित्रका नेवारहरूले पनि अन्यत्रका नेवारहरूले जस्तै गर्भाधानदेखि मृत्युसम्मका उमेर अवस्था अनुसारका विभिन्न कर्म संस्कारहरूलाई सम्पादन गर्ने गरेको पाइन्छ। यस जातिका यस्ता कर्म संस्कारहरूमा जन्मपूर्व गरिने पुंसवन क्रिया, सीमन्तपोनयन, जन्मपछि गरिने न्वारन, भात खुवाई, मुण्डन, कयाता पूजा, इही विवाह, बार विवाह र मृत्यु संस्कार पर्दछन्। यस जातिको अर्को महत्त्वपूर्ण मौलिक संस्कार विवाह हो। सामान्यतः यस जातिको जातीय परम्परा अनुसार नेवार कन्याको विवाह 3 पटक हुने गर्दछ। बेलसँग, सूर्यसँग र मान्छेसँग। कन्या यौवनावस्थामा प्रवेश गर्नु अघि नै वा 4-5 वर्षदेखि 11 वर्षको बिचमा पवित्र बेलसँग विधिपूर्वक सम्पन्न हुने विवाहलाई यिनीहरू इही वा बेल विवाह भन्ने गर्दछन् र यसलाई यस नगर क्षेत्रका नेवारहरूले पनि अत्यन्तै श्रद्धापूर्वक सम्पन्न गर्ने गरेको पाइन्छ। यस्तो विवाह एकल वा सामूहिक रूपमा पनि गर्न सकिने चलन रहेको पाइन्छ। बेललाई भगवान शिवको फल रूप मानिन्छ र यस फलसँगको विवाहपछि यस जातिका कन्याहरूले सिउँदोमा सिन्दुर तथा हातमा चुरा समेत लगाउने गरेको पाइन्छ। यस विवाहका कारण यस जातिका महिलाहरू आफ्नो लोग्नेको मृत्युपछि पनि विधवा बन्नु नपर्ने चलन रहेको पाइन्छ। नेवार कन्याको अर्को विवाह भनेको सूर्यसँगको विवाह हो र यसलाई बराह भन्ने चलन छ। यो विवाह कन्या 11 देखि 13 वर्षकी हुँदा सम्पन्न गर्ने गरिन्छ। यस विवाहका बेला नेवार कन्यालाई 12 दिनसम्म अँध्यारो कोठामा राख्ने गरिन्छ र यसलाई गुफा राख्ने समेत भनिएको पाइन्छ। यसका लागि 12 दिनसम्म विभिन्न विधिहरू सम्पन्न गर्ने र अन्तिम दिन कन्यालाई रातो कपडा र सुनौला गहनाहरूले सजाएर सूर्यको दर्शन गराई खाना खुवाउने तथा भोज भतेर समेत गर्ने गरिएको पाइन्छ। यस जातिका कन्याहरूको अन्तिम विवाह मान्छेसँग हुने विवाह नै हो। यस जातिका मानिसहरूको यो विवाह संस्कार अन्य जातिको संस्कारसँग मिल्दोजुल्दो नै देखिन्छ। विवाहका लागि कुनै व्यक्तिले मध्यस्थकर्ता वा लमीको भूमिका निर्वाह गर्ने लगायतका अन्य सबै हिन्दू विधि विधानहरूकै अनुसरण गरेर यस नगर क्षेत्रका नेवार समुदायले पनि वैवाहिक संस्कारलाई सम्पन्न गरेको पाइन्छ। यहाँका नेवारहरूमा पनि मागी विवाह र प्रेम विवाह दुवैको अभ्यास रहेको छ। मागी विवाह गर्दा सर्वप्रथम केटा पक्षका मान्छे केटी माग्न जाने, विवाह पक्का भएपछि साईपाटा गर्ने, भोज खुवाउने, जुरेको दिनमा विवाह गर्न जाने, स्वयम्वर गर्ने, दुलैलाई घर ल्याएर भित्र्याउने जस्ता कर्महरू यहाँका नेवारहरूले पनि गरेको पाइन्छ। नेवारहरूमा विवाहका बेला विवाहस्थलमा यज्ञ बनाउने, विवाहका दिन दुलैको सिउँदोमा सिन्दुर हाल्ने चलन रहेको पाइँदैन। तर विवाहपछि गणेश चौथीका दिन मन्दिरमा गई दुलैलाई दुलाहाले सिन्दुर हाल्ने चलन भने रहेको पाइन्छ। सामान्यतः विभिन्न पर्वहरूमा गीत गाउने, नाच्ने, आफन्तलाई डाकी भोज भतेर गर्ने, गाई जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्राहरूका माध्यमबाट समाजलाई मनोरञ्जित गर्ने काम यस जातिका मानिसहरूले गर्दै आएको पाइन्छ। गल्याङ नगरपालिकामा बसोबास गर्ने बहुल जातिहरूमा दमाई जातिले पनि आफ्नो उपस्थिति देखाएको छ। 2068 सालको जनगणनाले देखाएको तथ्याङ्क अनुसार यस नगरपालिकामा 818 जनसङ्ख्या यस जातिको रहेको छ, जुन कुल जनसङ्ख्याको
2.16% हुन आउँछ। भिर पाखामा जन्मेर त्यहीँ हुर्की जीवनयापन गर्ने यस जातिको सबैभन्दा प्रमुख अर्थ सांस्कृतिक पक्ष भनेको परम्परागत कपडा सिउने र बाजा बजाउने कर्म नै हुन्। यिनीहरूले वर्षेनी बाली लिने र तत्काल पारिश्रमिक लिने गरी कपडा सिलाउने गरेको पाइन्छ भने कुनै उत्सव वा खुसियालीमा नौमती बाजा बजाएर आय आर्जन गर्ने गरेको पनि पाइन्छ। हिन्दू मठ मन्दिरहरूमा जाने, देवी देवताको पूजाआजा गर्ने तथा आफ्ना संस्कारजन्य कर्महरूलाई हिन्दू धर्म संस्कृति अनुसार नै सम्पन्न गर्ने प्रवृत्ति यस नगरपालिकाका दमाईहरूमा रहेको पाइन्छ। यहाँका दमाईहरू मनोरञ्जन संस्कृतिका दृष्टिले निकै सम्पन्न छन्। वाद्यवादन नै यिनीहरूको प्रमुख लोक सङ्गीत भएकाले नौमती बाजा बजाउने, बाजाका विभिन्न तालहरू निकाल्ने, त्यसै अनुसारका नृत्यहरू प्रस्तुत गर्ने, परम्परागत गीतहरू पनि गाउने गरेर आफ्नो मनोरञ्जन संस्कृतिलाई जीवन्त बनाएको पाइन्छ। यस जातिका कतिपय बाजाहरू, रागहरू, तालहरू, राग र ताल अनुसारका गीत र नृत्यहरू जस्तै 32 राग र 36 ताल, सती जाँदा बजाइने उल्टो बाजा उचित संरक्षण र अनुकरणको अभावका कारण लोप हुन लागेको अवस्थामा पुगेको पाइन्छ र तिनको यथोचित संरक्षणका लागि बलियो पाइलो चाल्नु आवश्यक छ। अब सोधगति राम्रै तरिकाले त गरिन्छ नि। हामीले त पुरा गामबटीएर मलामीहरू लगेर घाटैमा लगाइन्छ। हामीले पुरा 11 दिन 12 दिनको दिन 13 दिनको दिन 12 मिल्यो भने 12 दिन नै 13 दिन पुर्याएर हामीले नुन छुने के गर्ने। हामीले बाहुनले बरु 11 दिनमा नुन खान्छन्, हामीले 13 दिन नपुगिकन नुन खाइँदैन। गल्याङ नगरपालिकामा जनसङ्ख्याको दृष्टिकोणले तेस्रो ठुलो जाति कामी हो। 2068 सालको जनगणनाले देखाएको तथ्याङ्क अनुसार यस नगरपालिकाको कुल जनसङ्ख्या 37,809 रहेकोमा 2,823 जनसङ्ख्या यस जातिको रहेको देखिन्छ। यसरी यस नगरपालिकाको जनसाङ्ख्यिकी संरचनामा कामी जातिले 7.46% भाग ओगट्न सफल रहेका देखिन्छन्। परम्परागत रूपमा फलामको हरेक संरचना निर्माणका काम गर्दै आएका कामी जातिले आजभोलि भने आफ्नो थर विश्वकर्मा लेख्ने गर्दछन्। यस नगरपालिकाभित्र बसोबास गर्ने कामी जातिको सबैभन्दा प्रमुख अर्थ सांस्कृतिक पक्ष भनेको परम्परागत भाँडा बनाउने तथा गहना बनाउने कर्म नै हो। यिनीहरूले फलाम, पित्तल, तामा, सिल्टे लगायतका धातुबाट दैनिक जीवनमा प्रयोगमा आउने भाँडाहरू बनाई आय आर्जन गर्ने गरेको देखिन्छ। यसरी हेर्दा आरन यिनीहरूको प्रमुख आय थलो हो भन्न सकिन्छ। यस्तै सुनारहरूले सुन, चाँदी, पित्तल आदिका गहनाहरू बनाई बेचेर आय आर्जन गरेको देखिन्छ। गाउँघरतिर वर्षेनी बाली लिने र तत्काल पारिश्रमिक लिने गरी हाँसी, कोदालो, भञ्चरो आदि अर्चाप्ने काम समेत गर्ने गर्दछन्। समयको परिवर्तनसँगै अहिले आएर यस जातिका युवाहरू पनि आफ्नो परम्परागत पेसाबाट विमुख हुँदै गएका छन् र यस जातिले आफ्नो पेसा व्यवसायमा विभिन्नता ल्याउँदै गएको छ र हाल देश तथा विदेशका सहरहरूमा रोजगारका लागि
जाने गरेको पाइएको छ। यस जातिको आरण संस्कृतिलाई आधुनिकीकरण गरेर यिनीहरूलाई आत्मनिर्भर बनाउन आवश्यक देखिएको छ। आफ्नै भाषा, धर्म र संस्कृति भएका नेपालका अल्पसङ्ख्यक जातिहरूमा मुसलमान पनि एक हो। नेपालको पछिल्लो जनगणना अनुसार यस जातिले नेपालको कुल जनसङ्ख्याको करिब 8% हिस्सा ओगटेको छ। आर्थिक तथा शैक्षिक अवस्थाका आधारमा नेपालका अल्पसङ्ख्यक जनजातिको वर्गीकरण गर्दा सुविधाबाट वञ्चित पिछडा वर्गमा वर्गीकृत यो जातिको बसोबास तराई र पहाडी दुवै क्षेत्रहरूमा रहेको पाइन्छ। यस नगरपालिकाको कुल जनसङ्ख्यामध्ये 120 जना जनसङ्ख्या यस जातिको रहेको देखिन्छ। थोरै सङ्ख्यामा रहेका भए पनि यहाँका मुसलमानहरूले आफ्नो जातीय परम्पराअनुसार मस्जिदमा गई अल्लाहको प्रार्थना गर्ने, नमाज पढ्ने आदि धार्मिक कृत्यहरू अनुशासनपूर्वक सम्पन्न गर्ने गर्दछन्। नमाजका लागि सबैलाई माइकबाट आह्वान गर्ने कामलाई यिनीहरू अजान भन्ने गर्दछन्। कुरानलाई आफ्नो प्रमुख र पवित्र धर्मग्रन्थ मान्ने मुसलमानहरू यस धर्मग्रन्थमा उल्लेखित 4 प्रमुख नियमहरू नमाज वा प्रार्थना, रोजा वा व्रत, जकात वा दान र हज वा तीर्थयात्रालाई इमान्दारपूर्वक अनुसरण गर्ने गर्दछन्। यो जातिमा मानिसको मृत्यु हुँदा रुन, कपाल तथा नङ काट्न नहुने, मानिस मरेपछि लासलाई स्नान गराउने, वस्त्र लगाउने र ला इलाहा इल्लल्लाह मुहम्मद रसुलल्लाह भन्ने मन्त्र जप्दै जमिन मुनि दफन गर्ने चलन रहेको पाइन्छ। लासलाई दफन गरिसकेपछि फतिया पढ्ने र मलामी फर्कने बेलामा अजान पढ्ने चलन यस जातिमा रहेको देखिन्छ। यो कार्य सम्पन्न गरेपछि 3 दिन, 10 दिन वा 40 दिन बरकी जस्ता संस्कार गरी मृत्यु संस्कार कार्यबाट मुक्त हुने चलन यस जातिमा रहेको पाइन्छ। गल्याङ नगरपालिकाको भूगोलमा यी बाहेक अन्य जातिको पनि अत्यल्प सङ्ख्यामा बसोबास रहेको देखिन्छ। यहाँका अन्य अत्यल्प सङ्ख्याका जातिमा ठकुरी, दशनामी, माझी, भुजेल, तामाङ र थारू रहेका छन्। थारू जाति यहाँको वडा नम्बर 11 स्थित जिमुवामा रहेको इटा भट्टामा काम गर्ने सिलसिलामा आएको र आफ्नो संस्कारजन्य क्रियाकलाप आफ्नै थातथलोमा गएर सम्पन्न गर्ने गरेको पाइन्छ। अन्य जातिहरूको कम जनसङ्ख्या रहेको भए पनि उनीहरूले छिमेकी नगरपालिकामा बसोबास गर्ने आफन्तहरूका साथमा मिलेर आफ्ना जातीय संस्कारहरूलाई विधि विधानपूर्वक सम्पन्न गर्ने गरेका छन्। मृत्यु भएपछि त अब हामीले अब सतीगति गर्ने अब क्रिया राम्रोसित जो अब परम्परा अनुसारले जो क्रिया गरिन्छ। अब हामी 10 दिनको दिन अब 10 पिनो चलाइन्छ, त्यहाँबाट उम्किन्छ। गल्याङ नगरपालिकाभित्र जातीय सद्भाव र सहिष्णुता कायम छ। एउटाले अर्कोको संस्कृतिलाई बडो सम्मान गर्ने र एक आपसमा संस्कृति आदान प्रदान गर्ने समेत गरेको पाइएको छ। यसरी हेर्दा नगरपालिकामा 2068 सालको राष्ट्रिय जनगणना अनुसार तराई अन्य र अन्य समेत गरी कुल 17 जातिको स्थायी बसोबास रहेको देखिन्छ। यी सबै जातिले आफ्नो जातीय परम्परा अनुसारका सांस्कारिक तथा सांस्कृतिक क्रियाकलापहरू गर्दै आएका र सबैले आफ्नो जातिप्रति गौरवबोध गर्ने गरेको पाइएको छ। यहाँका मुख्य गीत तथा नाचहरूमा खेली, भजन, सोरठी, कौरा, झोरा, मागल, झाम्रे, सालैजो, कृष्णचरित्र, स्यार्गा, तिजे गीत, रत्यौली गीत आदि प्रमुख रहेका छन्। यहाँ बसोबास गर्ने सबैजसो जाति जनजातिहरूका परम्परागत सांस्कृतिक विरासतहरू कुनै न कुनै तरिकाले स्खलित हुँदै गएका र तिनमा समयानुकूल केही नयाँ कुराहरू थपिएको समेत भेटिन्छ। यो होमस्टेमा पनि विकासकै क्रममा हामीले होमस्टेलाई पनि जोड दिएका छौँ। हाम्रो नगरपालिकाले चाहिँ 17वटा होमस्टे सञ्चालन गर्नको निम्ति हामीले त्यो चाहिँ योजना पारियो र त्यो धेरै ठाउँमा सम्पन्न भइसकेको पनि छ। त्यसलाई चाहिँ हामीले पर्यटकहरू भित्र्याउने र हामीले त्यो ठाउँलाई चाहिँ अलिकति विकासलाई अगाडि बढाउने, त्यो ठाउँको परिवर्तन ल्याउने, त्यो ठाउँलाई अलिकति
राम्रो बनाउनको निम्ति हामीले त्यो कोसिस गऱ्यौँ। गलेङ नगरपालिकाले धर्म संस्कृति को संरक्षण गर्ने र नयाँ आयामहरूको पहिचान गर्ने सँगसँगै त्यसलाई पहिचान गरेका स्थल क्षेत्रहरूको विकास समुदायको विकास गर्दै गरी धर्म संस्कृति पनि समावेशी विकासको मूल पाटोको रूपमा लिएको छ, जसमा गलेङ नगरपालिकाको भिजनमा धर्म संस्कृति का विभिन्न क्रियाकलापहरूलाई गन्तव्यको रूपमा विकास गर्ने गरी एउटा लक्ष्य लिएको छ र त्यो लक्ष्य प्राप्तिका लागि विभिन्न नीतिगत र योजनागत व्यवस्था पनि गरेको छ, जसमा जुन नगरपालिकाको 5 वर्षको योजना विकास योजना पनि हामी तयारीको चरणमा छौँ। आधुनिक सभ्यता, विज्ञान प्रविधिको विकास, आधुनिक शिक्षा आदिले पारेको प्रभावका कारण कतिपय जातीय पहिचान दिने सांस्कृतिक सम्पदाहरू फिका हुँदै गएका र संरक्षणको पर्खाइमा समेत रहेका पाइन्छन्।